ट्राफिक नियम उल्लङ्घन विरुद्ध काठमाडौँ उपत्यकामा एक सातामै उपत्यका विभिन्न क्षेत्रबाट बाह्र चालकमाथि कारवाही गरेको छ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार यही दशैँ लगत्तै कात्तिक नौदेखि आज बिहानसम्म गरिएको कारवाही अभियानका क्रममा उनीहरूलाई गरिएको हो कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले उपत्यकाको काठमाडौँ ललितपुर र भक्तपुरका तिनै जिल्लामा प्रहरी टोली परिचालन गरी कार्यवाही अभियान चलाइएको बताउनुभयो जथाभावी सवारी साधन चलाउँदा दुर्घटनाको जोखिम बढ्ने भएकाले कारवाही तीव्र पारिएको उहाँले बताउनुभयो प्रहरी वरिष्ठ उपरीक्षक भट्टका अनुसार आज पछिल्लो चौबिस घण्टामै दुई हजार दुई सय अठार चालक कार्यवाहीमा परेका छन् त्यसमा तीव्र गतिमा सवारी साधन चलाउने मात्रै तीन सय रहेका छन् भने लेन क्रस गरेर गाडी चलाउने एक सय बाहन्न चालक कारबाहीमा परेका छन् यस्तै मापसे गरेर सवारी साधन चलाउने मात्रै एकै दिनमा छ्यासी चालक कारबाहीमा परेका उहाँले बताउनुभयो